मेरा प्यारा मित्रहरू, यो अनजान मित्रको तर्फबाट नमस्कार, स्वागत स्वीकार्नु होला। यो विशाल धरतीको कुनै कुनामा तपाईँ पनि हुनुहुन्छ होला, त्यस्तै म पनि कुनै कुनामा बसेर यो कार्यक्रम बनाउँदैछु। मैले युट्युबमा एउटा च्यानल बनाएको छु आफ्नो मनको बहहरू पोख्नको लागि, साथै तपाईँ हामी जस्तै परदेशमा रहेर अनवरत घटिरहेका मनहरूको बह पोख्ने एउटा चौतारी स्वरूप एउटा च्यानल सञ्चालन गरेको छु। परदेशी नेपाली च्यानल भनेर सुरुवात गरेको छु। तपाईँहरूको अथाह माया, सम्झना, सुझावको धेरै धेरै आशा गरेको छु। साथै तपाईँहरूले तपाईँहरूका रचनाहरू, गीत, गजल, कथाहरू पठाउनु भयो भने त्यो पनि म प्रसारण गरिदिनेछु। तपाईँहरूले त थाहै छ नि विदेशमा कति व्यस्त भइन्छ भनेर, यो शरीर कति धेरै थाक्छ भनेर। त्यही थकाइबाट कहीँ फुर्सद मिल्यो भने तपाईँहरूको हातमा कतै कलम केही क्षणको लागि रह्यो भने, मन कसैले दुखाएको छ भने, मन तपाईँको खुसीले चङ्गा भएको छ भने, आफ्नो भावनाहरू मलाई पठाउनुहोस्, म प्रसारण गरिदिन्छु। मेरो ठेगाना हो bestnepalisongs@gmail.com अथवा rajendraraj25@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। मलाई थाहा छ तपाईँहरू पनि म जस्तै रात दिन आफ्नो देश, परिवार, आमा बाबा सम्झेर यो परदेशी भूमिमा भोलिको सुन्दर भविष्य देखेर, भोलिको त्यो मिठो पारिवारिक सुखी मिलन सम्झेर अनन्त खटिरहनु भएको छ। कयौँ दुःखहरू सहनु भएको छ, रात दिन घाम भोक तिर्का नभने आफ्नो भविष्यको लागि खट्नु भएको छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, समयमा खानु होला, समयमा सुत्नु होला, ती सबै कुराहरूबाट फुर्सद मिल्यो भने मलाई कहिलेकाहीँ इमेल लेख्नु होला। आज मेरो यो पहिलो कार्यक्रम भएको भएर खै के बारेमा कार्यक्रम बनाऊ म आफै कन्फ्युज छु। वर्षौँ पहिले कसैले तोडेर गएको यो मन, वर्षौँ पछि अचानक याद आयो। लाखौँ कोसिस गर्दा पनि म प्रति फर्काउन नसकेको उसको त्यो कठोर मन, हरेक मठ मन्दिरमा गएर उसलाई भुल्ने वरदान माग्दा पनि भुल्न नसकेको यो मेरो मन, खै किन अचानक तपाईँहरू
अन्जान हुँदा हुँदै पनि आफ्नै कथाबाट सुरु गरौँ झ लाग्यो। म एउटा त्यस्तो अभागी प्रेमी हुँ जसले आफूभन्दा पनि बढी माया गर्दा गर्दै पनि उनको हरेक इच्छाहरू सानो सानो इच्छालाई आफ्नै लक्ष्य जीवनको लक्ष्य चाहिँ सोच्दा सोच्दै पनि उनले अचानक टुक्राएर लत्याएर गएको यो मन मेरो आमा बाबाले मलाई यति धेरै माया गर्नुहुन्थ्यो कि म त्यसको बयान पनि गर्न सक्दिनँ। त्यस्तो आमा बाबाको मायालाई पनि फित्तलो बनाइदिने त्यो उसको निष्ठुरी मन। खै कसरी माफी पनि दिनु? छोड्नु नै थियो भने किन मायाको नाटक गर्नु? फेरि पनि म त माया गर्ने मान्छे, उसलाई कहिले पनि मैले सरापेको छैन। हमेसा उसको सुन्दर भविष्यको लागि प्रार्थना गरेको छु। हुन त यो धरतीको कुनै कुनामा एउटा सुखी जिन्दगी बिताएर बसेकी होली, आज भोलिको यो फेसबुक ट्विटर इन्स्टाग्रामको जमानामा पनि उसलाई मैले खोज्न सकेको छैन। र हुनसक्छ मैले उसलाई खोज्न महत्त्व पनि दिइनँ, किनकि उसैले छोडेर हिँडेकी हुन्। उसलाई हेरेर, उसको फोटो हेरेर फेरि यो मनमा दुखाउन चाहन्न। अथवा हुनसक्छ उसलाई मेरो आफ्नो जीवन देखाएर उसलाई पश्चाताप गराउन चाहन्न। थाहा छैन ऊ कस्तो छिन्, कहाँ छिन्। सायद सुखी छिन् होला मैले भन्दा पनि धेरै माया गर्ने श्रीमान पाएको होला। हुन त म पनि खुसी छु, मेरो पनि एउटा आफ्नै संसार छ। भाग्यले मलाई अमेरिकामा डोराएर ल्याइ पुर्याएको छ। मेरो आफ्नै दुनियाँ छ, एउटा सुन्दर परिवार छ, तर पनि कहिलेकाहीँ त्यो दिनहरू सम्झेर ल्याउँदा मन अझै नमिठो भएर दुख गरी दुख्छ। उसले मलाई किन छोडियो होला? मैले त्यसको उत्तर अहिलेसम्म पनि पाउन सकेको छैन। मैले उसलाई धेरै भेट्ने कोसिस गरेँ, उसले मसँग कहिले भेट्न मानिनन्। सायद म भन्दा सम्पन्न केटाले उसलाई प्रस्ताव राख्यो होला। उसले पनि सायद आफ्नो भविष्य सम्झ्यो होला। अनि उसले मसँग अचानक नाता तोडेर गई होली। म उसलाई नराम्रो भन्न चाहन्न। हो, सबैले आफ्नो भविष्य सोच्छ र सोच्नु पनि पर्छ। जोसँग बिहे गर्दा आफ्नो भविष्य राम्रो हुन्छ, भविष्य सुख हुन्छ, आफ्नो सन्ततिको राम्रो हुन्छ, उहीसँग बिहे गर्नुपर्छ। र सायद उसले पनि त्यही गरे होला।
तर म उसलाई भन्न चाहन्छु, तिमीले मलाई एक्लो पारेर छोडेर गएदेखि, जब तिमीले मलाई छोडेर गयो, मैले आफूलाई सम्हाल्न धेरै धेरै गाह्रो भएको थियो। कमसेकम तिमीले म भित्रको कमजोरी अथवा मलाई छोड्नुको कारण भनेको भए हुन्थ्यो, तर तिमीले त्यो पनि भनेनौ। म त्यही पेरले पिल्सिएर झन्डै झन्डै जीवन समाप्तितिर पुगिसकेको थिएँ। हरेक चोटि मलाई आत्महत्या गरौँ झैँ लाग्थ्यो। फेरि मेरो आमा बाबा सम्झिन्थे। तिमीभन्दा पहिला मेरो आमा बाबाले गरेको माया सम्झिए। तिमीले छोडेर गइसकेपछि आमा बाबाले म प्रति देखाउनु भएको सहानुभूति र मायालाई सम्झे। त्यसपछि मैले मेरो मनलाई एक तरिकाले कठोर बनाएर ल्याएँ। आफ्नो मनलाई व्यस्त राख्न थाले। सङ्गीतमा अनि विद्यालयमा टिचिङमा आफूलाई व्यस्त राख्न थाले। एक तरिकाले भन्नुपर्दा बच्चाहरूलाई पढाउनु अनि गीत गाउनु मेरो जिन्दगी भनेको थियो। त्यही बच्चाहरूलाई दिनभरि आत्मबलको कथा सुनाएर आउँथे। घरमा आएर आफै युद्धमा हारेको सिपाही झैँ शिर निहुराएर निराश भएर बस्थे। तिमीले मलाई त्यसरी अचानक छोडेर नजानु पर्थ्यो। म त तिमीलाई माया गर्ने मान्छे, तिमीले मलाई भनेकै भए पनि तिम्रो सुन्दर भविष्यको लागि म तिमीलाई छाडिदिन्थे। अर्थात् तिमीले तिम्रो मनमा म छँदै थिएन भने मेरो प्रेमको प्रस्ताव तिमीले स्वीकार्नु नै हुँदैन थियो, अथवा तिमी मसँग दिन दिनै आएर भेट्नु हुँदैन थियो। छोरी मान्छे यति कठोर हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। तर केही छैन, तिमी कहाँ छौ मलाई थाहा छैन, सायद सुखी छौ होला। जिन्दगीमा कहिले दुःखले तिमीलाई नछोस्, अभावहरू तिमीबाट हमेसा टाढा जाओस्। यही म तिमीलाई हमेसा शुभकामना दिन्छु। सायद तिमीलाई पनि थाहा छैन होला म कहाँ छु, म के गर्दैछु, मेरो जीवन कसरी चल्दैछ। मलाई थाहा छ कहिलेकाहीँ तिमीले पनि मलाई सम्झिन्छौ होला। यदि त्यसो हो भने मेरो बारेमा चिन्ता नगर्नु। जति बेला मलाई तिम्रो आवश्यकता थियो छाडेर गयौ, अब यति बेला मलाई सम्झेर पश्चाताप नगर्नु। मेरो माया त त्यति बेला पनि थियो छ र रहिरहनेछ, तर अबको माया गर्ने
तरिका फरक छ, किनकि मेरो पनि सुन्दर संसार छ, मेरो पनि परिवार छ, मेरा दुई छोरीहरू छन्, मलाई धेरै माया गर्ने, मेरो हर दुःखलाई आफ्नो दुःख सम्झिने श्रीमती छ, म पनि खुसी छु, तिमी पनि सायद खुसी नै छौ होला। म यही भगवानसँग प्रार्थना गर्दछु, यही धरतीको कुनै कुनामा छौ होला, म पनि यतै कतै छु। म आजभोलि अमेरिकामा बस्छु मेरो सम्पूर्ण परिवारको साथमा, तिमीसँग छुटेपछि वर्षौँ लाग्यो मलाई आफ्नो जीवन सुधार्न। मैले धेरै रोएर सङ्घर्ष गरेँ, त्यही सङ्घर्षको क्रममा मैले मेरी श्रीमतीलाई भेटेँ। मेरो दुःखको मलहम बनिन् उनी, तर मलाई हमेसा एउटा इच्छा छ, मेरो एउटा मनमा एउटा चाहना छ, यदि जीवनले साथ दिए यदि मेरो र तिम्रो जीवन रहिरहे कुनै दिन भाग्यले हामीलाई भेट गराए मेरो हमेसा एउटा तिमीलाई प्रश्न रहनेछ, तिमीले मलाई अचानक निष्ठुरी बनेर छाडी जानुको कारण के हो। मैले लाखौँ फोन गर्दा पनि फोन नहुन नउठाउनु पछिको रहस्य के हो। तिम्रो घरको मान्छेहरूलाई कैयौँचोटि प्रश्न गर्दा पनि केही नबताउनुको कारण के हो। म त मेरो जेठा दाईको कारणले काठमाडौँ गए, मेरा दुई भतिजहरूलाई होस्टेलमा हेर्नको लागि गार्जियन चाहिएको थियो, मेरो दाई भाउजूको हङकङमा छुट्टी मिलेन, त्यही भएर म धरान छोडेर काठमाडौँ आएँ। तर तिमीलाई मैले कहिले छोडेको थिइनँ, मलाई थाहा छैन तिमीलाई कसले के सुनायो अथवा तिमीले के सम्झ्यौ, तर वास्तविकता यही हो। तिमी मान नमान, तिमी सम्झ नसम्झ, सत्य यही हो बस।